नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी दीपा तिमल सिन्हासँगै मिलन तिमिल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2078 साल जेठ 28 गते शुक्रबार, जेठ शुक्ल पक्षको प्रतिपदा तिथि सन् 2021 जुन 11 तारिक। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। सर्वोच्चको पछिल्लो 2 आदेश र गण्डकीका मुख्यमन्त्रीले विश्वासको मत नपाउँदा ओलीलाई अप्ठ्यारो। नागरिकता अध्यादेशमा अदालतले अंकुश लगाएपछि ठाकुर महतो खेमाबाट प्रतिक्रिया आउन बाँकी। सबै प्रदेशमा कोभिड नियन्त्रणलाई प्राथमिकता र खोप दिने योजना, नीति तथा कार्यक्रममा पुरानै योजनालाई निरन्तरता। लिपुलेक जोड्ने भारतीय सड़कले नेपालको घोडेटो पुरियो। पारी विस्फोट गराउँदा पहाड खसेर वारीको बाटो पुरिएपछि आउजाउ बन्द। विश्वमा खाद्य सामग्रीको मूल्य र आयात बढ्ने चेतावनी। खाद्यान्न अभावका कारण गरिब देशका बाल बालिकामा कुपोषणको जोखिम। र विश्वकप तथा एसियन कप छनौटमा नेपालले आज अस्ट्रेलियासँग खेल्ने। युरोकप फुटबल प्रतियोगिता आजदेखि हुँदै। काया कैरनमा अब खबरको सिलसिला। टिपन टापन गरिएका राजनीतिक शक्तिलाई एकीकृत गरेर सत्ता धानिरहेका प्रधानमन्त्री केपी शर्मा ओलीमाथि सर्वोच्च अदालतले हिजो जारी गरेका 2 आदेश र गण्डकीका मुख्यमन्त्रीले विश्वासको मत नपाउनले धक्का लागेको छ। सर्वोच्चले ओलीको शक्ति खलबलिने गरी नागरिकता अध्यादेश कार्यान्वयन नगराउन आदेश दिएको छ। कर्णालीमा मुख्यमन्त्री महेन्द्र बहादुर साईलाई व्हिप उल्लङ्घन गरेर विश्वासको मत दिएका 4 सांसद पुनर्बहाली हुने र 10औं राष्ट्रिय महाधिवेशन आयोजक कमिटिलाई एमालेको आधिकारिक संरचना नमान्ने अदालतको अर्को आदेशले ओलीलाई थप अप्ठ्यारोमा पारेको छ। ओलीले आफू प्रधानमन्त्री रहिरहन सजिलो होस् भनेर जसपाको महन्त ठाकुर राजेन्द्र महतो समूहसँग नागरिकता सम्बन्धी अध्यादेश ल्याउने, संविधान संशोधन कार्यदल बनाउने लगायतका सहमति गर्नु भएको थियो। त्यही सहमति अनुसार मागे जति मन्त्रालय पाएर जसपाको ठाकुर महतो पक्ष अहिले सरकारमा सहभागी छ। सहमति अनुसार ल्याएको अध्यादेशमा अदालतले अंकुश लगाएपछि जसपाको ठाकुर महतो खेमाबाट आउने प्रतिक्रियाले ओली शक्तिको थप परीक्षण हुने देखिएको छ। एमाले अध्यक्ष ओलीले चैत पहिलो हप्ता पार्टी कमिटिलाई महाधिवेशन आयोजक कमिटिमा रूपान्तरण गरेर एकलौटी निर्णय गर्दै आएपछि झलनाथ खनाल माधव कुमार नेपाल समूह आन्दोलित थियो। तर सर्वोच्चले आयोजक कमिटिले प्रदेश सांसदहरूलाई गरेको कारबाहीलाई अवैधानिक भनेसँगै ओली थप कमजोर बन्नु भएको छ। प्रधानमन्त्री ओली केन्द्रमा मात्र होइन प्रदेशमा समेत कमजोर बन्नु भएको छ। आफ्नो समूहको अनुपस्थितिमा पनि सुदूरपश्चिम र कर्णालीमा सरकार बलियो हुनु र गण्डकीमा आफ्नो पक्षको सरकारलाई विश्वासको मत पाउन नसक्नुले प्रदेशमा पनि ओलीलाई अप्ठ्यारो पारेको प्रश्ट्याउँछ। सबैतिरको शक्तिमा धक्का लागेर कमजोर बनिरहेका ओलीले आफूलाई सत्तामा टिकाइराख्ने प्रयत्न भने जारी राख्नु भएको छ। काम चलाउ प्रधानमन्त्रीले मन्त्री परिषद विस्तार गरेको भन्दै सर्वोच्च अदालतमा परेको उजुरी विचाराधीन रहेको बेला फेरि ओलीले हिजो मन्त्री थप्नु भएको छ। गृहमन्त्रीमा खगराज अधिकारी, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीमा राजकिशोर यादव, सञ्चार तथा सूचना प्रविधि मन्त्रीमा नयनकला थापा, कृषि तथा पशुपक्षी विकास मन्त्रीमा ज्वालाकुमारी शाह, वन तथा वातावरण मन्त्रीमा नारदमुनि राणा, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रीमा गणेश पहाडी, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा मोहन बानिया र वन तथा वातावरण राज्य मन्त्रीमा आशा कुमारी विकले हिजो नियुक्ति पाउनु भएको छ। उनीहरूमध्ये गृहमन्त्री अधिकारी मात्रै ओलीलाई विगतदेखि नै प्रतिबद्ध भएर सघाउँदै आउनु भएको हो। अरू मन्त्रीलाई पनि सन्तुलन र सत्ता जोगाउन मात्रै नियुक्ति दिन प्रधानमन्त्री बाध्य हुनु परेको उहाँ निकट स्रोतको भनाइ छ। प्रधानमन्त्री ओलीले यसअघि गएको जेठ 21 गते जसपाका 10 मन्त्री सहित मन्त्री परिषद हेरफेर गर्नुभएको थियो। उहाँलाई साथ दिन जसपाको ठाकुर महतो खेमा बाहेक अर्को समूह नरहेकाले चिड्याउन नचाहँदा एमाले र जसपाका मन्त्रीको संख्या सरोभरी छन्। विस्तारित मन्त्री परिषदमा काम गर्न सक्ने ओलीकै टिममा लागेका र राजनीतिप्रति प्रतिबद्ध भन्दा पनि गुट व्यवस्थापनका लागि ल्याइएका अनुहार धेरै छन्। राजनीति शास्त्रका प्राध्यापक लोकराज बरालले ओलीको यो हतारो र मन्त्री परिषदका अनुहार हेर्दा उहाँ निकै दबावमा आएको र सत्ता जोगाउन जे आइलाग्छ त्यही अन्धाधुन्दा गर्दै आएको टिप्पणी गर्नुभएको खबर आजको कान्तिपुरले छापेको छ। सर्वोच्च अदालतले शासकीय सुविधा र राजनीतिक उद्देश्य प्राप्तिका लागि अध्यादेश जारी गर्न नहुने भन्दै नागरिकता सम्बन्धी अध्यादेश तत्काल कार्यान्वयन नगरी यथास्थितिमा राख्न सरकारका नाममा अन्तरिम आदेश जारी गरेको छ। हिजोको संवैधानिक इजलासले नागरिकता सम्बन्धी नीतिगत व्यवस्था गर्ने विषय महत्वपूर्ण र संवेदनशील रहेको समेत उल्लेख गर्दै यसको सम्बोधन अध्यादेशबाट हुन नसक्ने आदेश गरेको छ। सर्वोच्चले भनेको छ विधायिकाको अधिकार र
कार्यक्षेत्रमा हस्तक्षेप गरी अध्यादेश ल्याउन मिल्दैन। प्रतिनिधि सभा विघटन गरी भोलिपल्ट अध्यादेश ल्याउने अभ्यास सहज भन्न मिल्दैन। अध्यादेशले अत्यावश्यकपनको पुष्टि गर्न सक्दैन। अध्यादेश अनुसार नागरिकता प्रदान गरेपछि त्यो खारेज भए जटिलता आउँछ। आजका सबैजसो पत्र पत्रिकाले यो खबर छापेका छन्। 5 राजनीतिक दल आबद्ध विपक्षी गठबन्धनले प्रदेशमा संयुक्त सरकार बनाउने रणनीति बनाएका छन्। गण्डकी प्रदेशमा विश्वासको मत पाउन नसकेर मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ पदमुक्त भएपछि कांग्रेस सभापति शेरबहादुर देउबाको निवास बुढा नीलकण्ठमा बसेको गठबन्धनको बैठकले सबै प्रदेशमा मिलेर अघि बढ्ने निर्णय लिएको हो। गण्डकी प्रदेशमा गुरुङको अल्पमतको सरकार ढलेपछि नयाँ सरकार निर्माणको अन्तिम विकल्प मात्र बाँकी छ। संविधानको धारा 168(5) मा प्रतिनिधि सभाको कुनै पनि सदस्यले विश्वासको मत प्राप्त गर्न सक्ने अवस्थामा प्रदेश प्रमुखले त्यस्तो सदस्यलाई मुख्यमन्त्री नियुक्त गर्न सक्ने व्यवस्था छ। सरकार बन्न नसके प्रदेश सभा विघटन हुने जोखिम भएकाले विपक्षी गठबन्धनले बहुमत जुटाएर सरकार निर्माणका लागि दाबी प्रस्तुत गर्ने भएको छ। विश्वासको प्रस्तावमा हिजो भएको मतदानमा भाग नलिएका युवा तथा खेलकुद मन्त्री दीपक मनाङे र तटस्थ रहेका जनमोर्चाका सांसद कृष्ण थापालाई मनाउने विपक्षी मोर्चाको तयारी छ। यसैबीच मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले युवा तथा खेलकुद मन्त्री दीपक मनाङेलाई हटाउनु भएको छ। सरकारका बहालवाला मन्त्रीले नै सरकारलाई विश्वासको मत नदिएको भन्दै उहाँले मनाङेलाई हटाउनु भएको हो। उहाँले हिजो बेलुकी नै मनाङेलाई मन्त्रीबाट बर्खास्त गरेर प्रदेश प्रमुखलाई जानकारी गराइसक्नु भएको छ। मन्त्री पदबाट बर्खास्त भएपछि मनाङेले पनि राजीनामा पत्र सार्वजनिक गर्नुभएको छ। उहाँले राजीनामा पत्र आज मुख्यमन्त्री गुरुङलाई बुझाउँदै हुनुहुन्छ। प्रदेश सरकारहरूले कोविड नियन्त्रणलाई प्राथमिकता दिँदै आफ्ना सबै नागरिकलाई कोविड विरूद्धको खोप दिने योजना बनाएका छन्। हिजो सार्वजनिक भएको 5वटा प्रदेश सरकारको आगामी वर्षको नीति कार्यक्रमले धेरैजसो पुरानै कार्यक्रमलाई निरन्तरता दिँदै स्वास्थ्य क्षेत्रलाई प्राथमिकतामा राखेका छन्। प्रदेश 1 का सबै जिल्ला अस्पताल स्तरोन्नति गरिने भएको छ। पुरानै ज्येष्ठ नागरिक हितसँगै राष्ट्रपति आमा सम्मान कार्यक्रम र सासु बुहारी प्रोत्साहन कार्यक्रम सञ्चालन गर्ने कार्यक्रममा उल्लेख छ। त्यसैगरी प्रदेशका सबै नागरिकलाई खोप, डिजिटल स्वास्थ्य सेवा लागू गर्ने लगायतका कार्यक्रम समावेश गरिएको छ। यसबाहेक होमस्टे सहितको मुन्दुम पदमार्ग निर्माणमा जोड़ दिने, अरूण तमोर सभ्यता र संस्कृतिको अध्ययन गर्ने र सरकारी कर्मचारीलाई 10 दिन पर्यटन विदा दिने घोषणालाई पनि नीति तथा कार्यक्रममा समेटिएको छ। यसैगरी सप्तकोशीमा जलयात्रा मार्ग स्तरोन्नति गर्दा किराँत धर्म संस्कृतिसँग जोडिएको खुवालुङ ढुङ्गोलाई नहटाउने घोषणा पनि नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। त्यसैगरी प्रदेश 2 सरकारले चुरे संरक्षणमा जोड़ दिने भएको छ। संघीय सरकारले बजेट मार्फत व्यापार घाटा सन्तुलनमा राख्न चुरे क्षेत्र महाभारतबाट गिटी बालुवा उत्खनन गरी भारत निकासी गर्ने कार्यक्रममा समावेश गरेको छ। त्यही कारण चुरे क्षेत्र नदी खोलाका बालुवा, गिटी लगायतका अनियन्त्रित उत्खनन ढुवानीमा नियन्त्रण गर्ने प्रदेश सरकारले नीति अख्तियार गर्ने जनाएको छ। चुरेको फेदमा हरियो वन विकास, चुरे क्षेत्रमा जलाशय निर्माण लगायतका कार्यलाई जोड़ दिने पनि प्रदेश सरकारले नीति लिएको छ। बागमती प्रदेशको दर्जनभन्दा बढ़ी नारा रहेका छन्। बागमती सरकारले पहिलो नीति कार्यक्रममा ल्याएको एक विद्यालय एक नर्स, मुख्यमन्त्री जनता स्वास्थ्य कार्यक्रम, विद्युतीय बस सञ्चालन र खरको छानोमुक्त प्रदेश योजनालाई निरन्तरता दिएको छ। एक विद्यालय एक नर्स कार्यक्रमलाई परिमार्जन गरेर कोविड नियन्त्रणका लागि परिचालन गरिने उल्लेख गरिएको छ। त्यसैगरी आमाबुबा गुमाएका बालबालिकालाई पालिकासँगको सहकार्यमा आउँदो आर्थिक वर्षबाट 1000 बढाएर 3000 रूपियाँ उपलब्ध गराउने भनिएको छ। त्यसैगरी कर्णालीका सबै नागरिकलाई खोप दिइने जनाइएको छ। सरकारले कृषि, उद्योग, ऊर्जा, जलस्रोत र पर्यटनबाट विकास गर्ने कार्यक्रम प्राथमिकतामा राखेको छ। त्यसैगरी सुदूरपश्चिम प्रदेशले सुदूरपश्चिममा न्यून ब्याजमा उद्योगलाई 50 लाखसम्म कर्जा दिने नीति तथा कार्यक्रममा समेटेको छ। स्वास्थ्यमा नागरिकको पहुँच पुर्याउन पहाड़ी जिल्लामा प्रदेश निर्वाचन क्षेत्र र तराईमा आवश्यकता हेरेर पालिकाको साझेदारीमा 2500 को अस्पताल निर्माण गर्ने पनि सुदूरपश्चिम सरकारको नीति रहेको छ। कायाकैरनमा कोरोना क्याप्सुलसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले सर्वोच्चको पछिल्लो 2 आदेश र गण्डकीका मुख्यमन्त्रीले विश्वासको मत नपाउँदा ओलीलाई अप्ठ्यारो, मन्त्री परिषदलाई पूर्णता, सबै प्रदेशहरूमा कोभिड नियन्त्रणलाई प्राथमिकता र खोप दिने योजना सहित नीति तथा कार्यक्रम सार्वजनिक लगायतका खबर प्रस्तुत गर्यौं। कायाकैरनमा अब कोरोना क्याप्सुल लिएर आउनु भएको छ गोपाल कुरागाई।
बाढी पहिरो खेपियो आधी कोरोनाको यो 50औं क्याप्सुल हो। आजको क्याप्सुलमा 4वटा डोजहरू छन्। आजका सबै डोजहरू कोरोनाको खोप सम्बन्धी जिज्ञासा शान्त पार्ने उद्देश्यले तयार पारिएका छन्। कोरोना क्याप्सुलका आजका डोजहरू दिँदै हुनुहुन्छ स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारी। अहिले संसारभर कोरोना विरुद्धको खोप अभियान चल्दैछ। यो अभियान खोप निर्माण गर्ने र खोप किनेर राखेका देशमा तीव्र छ। सुरुमा निकै उत्साहका साथ सुरु भएको नेपालको अभियान अहिले खोपको अभावमा सुस्ताएको छ। खोप लगाए रोगलाई जितिन्छ भन्ने धेरैको आश छ। एकपल्ट संक्रमण भइसकेका मानिस खोप लगाउन उत्सुक देखिन्छन्, तर उनीहरूले तत्काल खोप लगाउन मिल्छ त? कोरोना क्याप्सुलको पहिलो डोज कोभिड लागेको कति दिनपछि खोप लगाउन मिल्छ भन्ने विषयमा कोभिड निको भएको 4 हप्तासम्म खोप लगाउन मिल्दैन। 4 हप्ता पछि मात्रै खोप लगाउन मिल्ने हो। हामीले 6 देखि 8 हप्ताको बीचमा मात्र खोप लगाउनुहोस् भनेर भनिरहेका छौँ। प्राविधिक हिसाबले पनि त्यही उपयुक्त छ। हामी सक्रिय संक्रमित भइरहेको बेलामा अथवा हामीसँग सक्रिय संक्रमणको शरीरमा असर रहिरहेको बेलामा खोप लगाउँदा खोपको दुष्प्रभावहरू हुन सक्ने सम्भावनाहरू पनि हुन्छन् र खोपले काम गर्ने सम्भावनाहरू न्यून हुँदै जाने पनि हुन सक्छ। समग्रतामा सैद्धान्तिक रूपमा 4 हप्तासम्म खोप लगाउन मिल्दैन। वैशाखमा भेरोसिलको पहिलो खोप लगाएर निषेधाज्ञा छल्न उपत्यका बाहिर गएका कति मानिसले उतै खोप लगाइसके, तर केही मानिस दोस्रो खोप कहाँ पाइएला भनेर अझै अन्यलमा छन्। भेरोसिलको पहिलो खोप लगाएर दोस्रो खोप नपाएका उपत्यका बाहिरका नागरिकले खोप लगाउन कहाँ जाने? सुनौ कोरोना क्याप्सुलको दोस्रो डोज। उहाँहरूलाई हामीले धेरै पहिलेदेखि आफ्नो स्थानीय तहहरूमा आफ्नो जिल्लामा सम्पर्क गरेर आफ्नो सम्पूर्ण विवरण टिपाउनु भनिराखेका थियौँ। त्यो समन्वय अनुसार लगाउनु भएको लगाइसक्नु भयो होइन, कोही बाँकी हुनुहुन्छ भने अहिलेको अवस्थामा आफ्नो खोप कार्ड लिएर गएर नजिकमा भएको खोप केन्द्रमा मैले पहिलो मात्रा यो दिन लगाएको थिएँ, खोप मेरो यहाँ यस्तो छ भनेर भन्नुभयो भने खोप लगाउन पाउनुहुन्छ। नेपाली काम गर्न जाने कतिपय देशले उनीहरूसित खोप लगाएको प्रमाण र कोरोनाको नेगेटिभ रिपोर्ट खोज्न थालेका छन्। खोप नलगाउनेले अब विदेशमा काम पाउन कठिन छ। विदेशमा काम गर्न जानेले के कसरी खोप लगाउन पाउँछन्? कोरोना क्याप्सुलको तेस्रो डोज यसै विषयमा। यस्तो वर्गलाई लक्षित गरेर खोप लगाउने गरी अहिले कुनै ठ्याक्कै निर्णय भएको त्यसरी निर्देशन भइसकेको अवस्था छैन। त्यो गर्नुभन्दा पहिले हामीलाई कहाँ कति व्यक्ति हुनुहुन्छ, कुन मितिसम्म जाने व्यक्तिहरू हुनुहुन्छ, कुन खोप लगाइदिनु पर्ने हो, एउटा मात्रै लगाएर हुँदैन, दोस्रो मात्रा समेत लगाइसकेपछि जाने कुराहरू हुन्छ। त्यो सबै कुराहरूको विश्लेषण गरेर मात्रै त्यो निर्णयमा पुग्न सकिन्छ। अहिले यस्ता व्यक्तिहरूलाई लक्षित गरेर हामीले कुनै पनि निर्णय गरेको निर्देशन गरेको जानकारी छैन। सरकारको उच्च प्राथमिकतामा परेका 65 वर्ष माथिका अधिकांश नागरिकले पहिलो खोप लगाएको 3 महिनाभन्दा धेरै भयो, तर दोस्रो खोप अनिश्चित भएपछि पहिलो खोप लगाएका मानिस र उनीहरूका आफन्त चिन्तित छन्। कोभिसिल्डको पहिलो खोप लगाएका पाका नागरिकले दोस्रो खोप कहिले लगाउन पाउने त? सुनौ कोरोना क्याप्सुलको चौथो तथा अन्तिम डोज। कोभिसिल्ड लगाएको 12 देखि 16 हप्तामा हामीले खोप दोस्रो मात्रा लगाउँदा उपयुक्त हुन्छ। भारतमा 16 हप्तामा दोस्रो मात्राको अभियान सुरु भइरहेको छ। हामीले पनि त्यसै गरी गर्न सकिन्छ कि 16 हप्ताभित्रमा भन्ने प्रयास चाहिँ गरिरहेका छौँ। अहिले हामीले हेर्दाखेरि खोप 1 मात्रा पनि नपाउनु भएको व्यक्ति भन्दा तुलनात्मक रूपमा 1 मात्रा पाउनु भएको व्यक्तिहरू संक्रमणले पार्न सक्ने जोखिमका हिसाबले तुलनात्मक रूपमा अलिक सुरक्षित, अलिक कम जोखिममा हुनुहुन्छ। त्यही भएर हामी लगाउँदै नलगाएका व्यक्ति भन्दा कमसे कम 1 मात्रा लगाएका व्यक्तिहरूमा 100मा 100 नै काम गरिसक्न अथवा त्यो प्रतिरोधात्मक क्षमता विकास भइसक्न नभ्याएको भए पनि 50-60% भने पनि भइरहेको हुन्छ। हामीले त्यसरी बुझ्नुपर्ने हुन्छ। तर यो भनिरहँदा हामीले दोस्रो मात्रा लगाउने कुरा एकदमै उच्च प्राथमिकतामा राखेर बुस्टर डोजको व्यवस्था हामी गर्दैछौँ। तपाईले लगाउने मास्कले अरूलाई कोरोना संक्रमित हुनबाट बचाउँछ र अरूले लगाउने मास्कले तपाईलाई बचाउँछ। त्यसैले घरबाट बाहिर निस्कँदा मास्क लगाऊ, बोलीचाली र भेटघाटमा दूरी कायम गरौं र साबुन पानीले हात धुन नबिर्सौं। आजको क्याप्सुलका डोजहरूका लागि स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीलाई धन्यवाद र कोरोना क्याप्सुल सुन्नुभएकोमा तपाईलाई पनि धन्यवाद। लौ त कोरोनाको अर्को क्याप्सुलमा फेरि भेटौँला। तपाईँ अहिले सुन्दै हुनुहुन्छ काया कैरन। हामीसँग मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
दिदी ए दिदी हैन कता हो सीधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर। महाकाली नदी किनारमा भारतले बनाइरहेको धारचुला लिपुलेक सड़क निर्माणका क्रममा विस्फोट गराउँदा खसेको चट्टानले नेपालको ब्यास जोड्ने घोडेटो बाटो पुरिएको छ। भारतले 2 दिन अघि यो बाटोको गर्भाधारमा चट्टान फुटाउन विस्फोटक पदार्थ प्रयोग गर्दा दार्चुलाको ब्यास गाउँपालिका 2 मा रहेको कल्जो क्षेत्रको बाटो भत्किएको हो। ब्यासको घोडेटो बाटोमा 5-6 वर्ष यता भारतीय सड़कका कारण क्षति हुँदै आएको छ। ब्यासको घोडेटो महाकाली किनारे किनार भएकाले भारतले सड़क खन्दा नदीको बहाव नेपालतर्फ सरेको छ। कल्जुका नरेन्द्र धामीले भन्नुभयो, अहिले हामीलाई गाउँ जान बाटो बन्द भएको छ। दुम्लिङ कल्जु आवत जावत गर्न सकिएको छैन उहाँले भन्नुभएको छ। उहाँका अनुसार सड़क चौड़ा बनाउने क्रममा विस्फोट गराउँदा ठूलो पहाड़ खसेर बाटो पुरिएको छ। बाटो अवरुद्ध हुँदा ब्यासको छाङ्ग्रु र टिङ्कर आवत जावतमा समेत बन्द भएको छ। चट्टान खस्दा मंगलबार केही बेर महाकाली नदी समेत थुनिएको स्थानीय बासिन्दाले बताएका छन्। भारतले अतिक्रमित नेपाली भूमि लिपुलेक हुँदै मानसरोवर जाने सड़क बनाउन ठाउँ ठाउँमा विस्फोटक पदार्थ प्रयोग गर्दै आएको छ। भारतीय सड़क महाकाली भन्दा आधा किलोमिटर उचाइमा छ। नेपाली बाटो भने नदी भन्दा 20 मिटर माथि पर्छ। पारीबाट खसेका ढुङ्गा नदी साँगुरो भएकाले वारीसम्म झरेर बाटो पुरिएको हो। जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक नरेन्द्र बहादुर चन्दका अनुसार प्रहरी चौकी दुम्लिङबाट झण्डै 200 मिटर उत्तरी क्षेत्रमा पर्ने कल्जु क्षेत्र नजिकै नेपालतिरको बाटो पुरै अवरुद्ध भएको छ। घोडेटो भत्किँदा नेपालतिरको आवत जावत पूर्ण रूपमा बन्द भएको छ। यो बाटो ब्यास र प्रदेश सरकारको लगानीमा निर्माण गरिएको हो। कल्जु क्षेत्रमा अवरुद्ध बाटो खुलाउन स्थानीय बासिन्दाको साथमा काम शुरू गरेको प्रहरीले जनाएको छ। महाकाली किनारको घोडेटो बन्नुभन्दा पहिलेको बाटोलाई सञ्चालनमा ल्याउने गरी काम भइरहेको प्रहरी निरीक्षक चन्दले बताउनु भएको खबर आजको कान्तिपुर दैनिकले छापेको छ। मेरो पनि भन्नु छ। नागरिकता अध्यादेश तत्काल कार्यान्वयन नगर्न सर्वोच्च अदालतले सरकारलाई अन्तरिम आदेश दिएको खबर उज्यालोमा पढेर युवराज ओलीको प्रतिक्रिया छ। आफ्नो सत्ता जोगाउनकै लागि प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको संवेदनशील विषयमा सर्वोच्चले अंकुश लगाएर केही सन्देश पक्कै दिएको छ। सायद अब प्रधानमन्त्रीले देश र जनहित विपरीतका काम गर्नु हुँदैन भनेर चेत्नुभयो कि? प्रदेश 2 का न्यायाधिवक्ता समेत रहनुभएका दिपेन्द्र झाले ट्विटरमा लेख्नु भएको छ, मैले सबै नेतृत्वलाई भेटेर भनेको थिएँ अध्यादेशबाट नल्याऊ, अदालतले मान्दैन। बरु संसदमा नागरिकता विधेयक परिपक्व भइसकेको छ, एक दिन भए पनि संसद राखेर पास गरौं, नभए कार्यान्वयन हुँदैन। तर मेरो कुरा सुनेनन्। आखिर यही नै हुनु थियो, अब झन बल्झियो। मन्त्री परिषद सम्बन्धी खबर पढेर र सुनेर राम नारायण सिंहको प्रतिक्रिया छ। प्रधानमन्त्री केपी शर्मा ओली चर्चा चाहने व्यक्ति हुनुहुन्छ। राम्रो गर्न सक्नु भएन, त्यसैले विवादित निर्णयहरू गरेर चर्चामा आइरहनु भएको छ। उहाँलाई काम गर्ने भन्दा जय जयकार गर्नेहरू चाहिएको छ। उहाँको शैलीले देश चाहिँ बर्बादीको बाटोमा जाने डर बढ्यो। अनि अहिले देखिएको राजनीतिक खेलबाट दिक्क लागिसक्यो भन्दै सुदीप काफ्लेले लेख्नु भएको छ, नेता, उनीहरूको सन्तान, विशिष्ट व्यक्ति धेरै जसोले कोरोना विरुद्धको खोप लगाइसकेका छन्। आम्दानीको बाटो रोकिएको होइन, झन खोलिएको छ। अनि देखाइरहेका छन् कहीँ नभएको जात्रा। महामारीको यो समयमा यस्ता गतिविधि कसरी चित्त बुझाउनु? विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी भोजेन्द्र बस्नेत। काया कैरनमा अब विदेशको खबर। संयुक्त राष्ट्रसंघले कोरोना महामारीका कारण विश्वमा खाद्य सामग्रीको मूल्य र आयात बढ्ने बताएको छ। राष्ट्रसंघको फूड एन्ड एग्रिकल्चर अर्गनाइजेसन FAO ले कोरोना भाइरसका कारण विश्वमा नै खाद्य सामग्रीको आयातका लागि खर्च बढ्ने बताएको हो। यसले अर्थव्यवस्था कमजोर भएका गरिब देशमा दबाव बढ्ने देखिएको छ। कोरोना महामारीका कारण अर्थव्यवस्था कमजोर भएका केही देशमा खाद्य संकट देखिन थालिसकेको पनि FAO ले जनाएको छ। यमन तथा नाइजेरिया जस्ता देशमा खाद्य असुरक्षा बढेको छ। खाद्यान्न अभावका कारण यी देशका बालबालिकामा कुपोषणको खतरा बढेको राष्ट्रसंघले जनाएको छ।
अब खेल खबर। फिफा विश्वकप सन् 2022 तथा एसियन कप सन् 2023 छनौटको अन्तिम खेलमा नेपालले आज अस्ट्रेलियासँग खेल्दैछ। खेल कुवेतको जावेर अल अहमद अन्तर्राष्ट्रिय स्टेडियममा भरे राति पाउने 10 बजे हुनेछ। नेपालका मुख्य प्रशिक्षक अब्दुल्लाह अलमुताइरीले अस्ट्रेलियासँगको खेलमा राम्रो प्रदर्शन गर्ने बताउनु भएको छ। नेपालले विश्वकप छनौटको तेस्रो चरणमा पुग्ने मौका गुमाइसकेको छ, तर नेपालको प्लेअफको माध्यमबाट एसियन कप छनौटको तेस्रो चरण पुग्ने सम्भावना भने बाँकी नै रहेको छ। यस्तै खेलकै अर्को प्रसंगमा युरोकप फुटबल प्रतियोगिता आजदेखि शुरू हुँदैछ। पहिलो खेलमा आज इटालीको रोममा टर्की र इटालीले खेल्नेछन्। खेल राति 1:15 बजे हुनेछ। कायाकैरनमा अब पालो आयो उखानको। फेदै काटेपछि टुप्पोको के आशा। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको कायाकैरन सक्नु अघि मुख्य खबर फेरि एकपटक। सर्वोच्चको पछिल्लो 2 आदेश र गण्डकीका मुख्यमन्त्रीले विश्वासको मत नपाउँदा ओलीलाई अप्ठ्यारो। नागरिकता अध्यादेशमा अदालतले अंकुश लगाएपछि ठाकुर महतो खेमाबाट प्रतिक्रिया आउन बाँकी। सबै प्रदेशमा कोभिड नियन्त्रणलाई प्राथमिकता र खोप दिने योजना, नीति तथा कार्यक्रममा पुरानै योजनालाई निरन्तरता। लिपुलेक जोड्ने भारतीय सड़कले नेपालको घोडेटो पुरियो। पारी विस्फोट गराउँदा पहाड खसेर वारीको बाटो पुरिएपछि आउजाउ बन्द। विश्वमा खाद्य सामग्रीको मूल्य र आयात बढ्ने चेतावनी। खाद्यान्न अभावका कारण गरीब देशका बालबालिकामा कुपोषणको जोखिम। र विश्वकप तथा एसियन कप छनौटमा नेपालले आज अस्ट्रेलियासँग खेल्ने युरोकप फुटबल प्रतियोगिता आजदेखि शुरू हुँदै। अब कार्टुन लिएका छौं राजधानी दैनिकबाट। कुरी शीर्षकमा उत्तम नेपालले बनाउनु भएको कोभिडको बेला उप प्रधानमन्त्री र मन्त्रीहरूको भिड लागेको प्रसङ्गसँग यो कार्टुन सम्बन्धित छ। यहाँ भर्खरै मन्त्री भएका एकजना नेता प्रधानमन्त्रीलाई भेट्न भनेर बालुवाटार पुगेका छन् अनि प्रधानमन्त्रीको खुट्टामा लम्पसार परेर उनी बिन्ती बिसाउँदैछन्। 3वटा मात्रै उप प्रधानले मुलुक चल्लाएर हजुर म मन्त्रीलाई पनि एउटा उप थप्नु पर्यो क्या। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौं। कायाकैरन सुन्नु भएकोमा तपाईलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोना संक्रमणबाट बच्न घरभित्रै बसौं। अत्यावश्यक कामले घर बाहिर निस्कनु परेमा मास्क लगाउन नबिर्सौं। नमस्कार।